नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। विपत्ति व्यवस्थापन कार्यक्रम मंगलबार सम्पन्न। डडेलो नियन्त्रण कार्यक्रमलाई जिल्लामै अभियानको रूपमा लैजान आग्रह। चौथो गुल्मी महोत्सवको लागि स्टल बुकिङ खुल्ला। चैत 10 गतेसम्म सम्पर्क गर्न आयोजकको आह्वान। विद्यालयका परीक्षा र नतिजा वैशाखमा गर्नुपर्ने। जेठ 1 गतेदेखि नियमित पठन पाठन सुरु गर्न निर्देशन। र विश्वकप लिग 2 को लागि युएईमा नेपालको परीक्षा। अझै पनि पूरा 50 ओभर खेल्न सङ्घर्ष गर्दै। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। प्रोप्राइटर पशुपति पाण्डे। फोन नम्बर 9570066853 र 9470062853। स्नेहा मोटर पार्ट्स एन्ड वासिङ सेन्टर, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तम्घास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय गुल्मीमा विपद व्यवस्थापन कार्यक्रम मंगलबार सम्पन्न भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले मंगलबार प्रशासन कार्यालयको सभाहलमा एक कार्यक्रमका बीच विपद व्यवस्थापन तथा डढेलो नियन्त्रण सम्बन्धी कार्यक्रम सम्पन्न गरेको हो। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलको अध्यक्षतामा बसेको बैठकले जिल्लामा डढेलो लाग्नुभन्दा पहिले सावधानी अपनाउनको लागि कार्यक्रम गरिएको हो। प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले विपद आउनुभन्दा पहिले नै पूर्व तयारी गर्नुपर्ने बताउनुभयो। विपद जस्तो कुरा भनेर नआउने हुँदा यसको लागि पहिले नै सतर्क अपनाउनु पर्ने उहाँले बताउनु भएको छ। स्थानीय सरकारले डढेलो नियन्त्रणमा विशेष ख्याल गर्न आग्रह उहाँले गर्नुभयो। जिल्ला समन्वय समिति प्रमुख लक्ष्मण पराजुलीले डिभिजन वन कार्यालय गुल्मीले डढेलो नियन्त्रण कार्यक्रमलाई जिल्लामै अभियानको रूपमा लैजान आग्रह गर्नुभएको छ। विपदका वर्षमा जिल्लामा डढेलो बढी लागेको हुँदा यस वर्ष आगो लागिजन्य क्रियाकलाप रोक्न वन कार्यालय गुल्मीलाई जिल्ला समन्वय प्रमुख पराजुलीले आग्रह गर्नुभएको थियो। विपदका कुरामा जिल्लाका कुनै पनि कार्यालयले समयमै तयारी गर्नुपर्ने उहाँले बताउनु भएको छ। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जनशक्तिको अभावमा पनि काम भइरहेको बताउनुभयो। विपदलाई व्यवस्थापन गर्न जिल्लाका सम्पूर्ण वनमा आफूले जनशक्ति व्यवस्थापन गर्नतर्फ लागेर काम गरिरहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा जिल्लाका राजनीतिक दलका नेताहरूले रेसुङ्गा वन क्षेत्रमा विभिन्न प्रकारका चोरी निकासी बढिरहेको हुँदा त्यसको व्यवस्थापनतर्फ लाग्नु पर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेल, सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरे, स्थानीय सरकारका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत तथा स्थानीय तहको सम्बन्धित व्यक्तिको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। मुलुकभर पछिल्लो 24 घण्टामा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7,884 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4,734 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 57 जना र 3,150 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 26 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,994 पुगेको छ। सोही अवधिमा 1,03,538 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हाल नेपालमा 4,746 जना सक्रिय संक्रमितहरू रहेका छन्। आगामी चैत 25 गतेदेखि वैशाख 4 गतेसम्म सञ्चालन हुने चौथो गुल्मी महोत्सवको स्टल बुकिङ खुल्ला गरेको छ।
महोत्सवमा स्टल राख्न चाहनेहरूले चैत 1 गतेदेखि चैत 10 गतेसम्म सम्पर्क गर्न आयोजकले आह्वान गरेको छ। 10 दिनसम्म जिल्ला सदरमुकाम तमघासमा चल्ने महोत्सवमा 200 स्टल रहनेछन्। स्टल राख्न चाहनेहरू गुल्मी उद्योग वाणिज्य संघ तमघास गुल्मीमा सम्पर्क गर्नुपर्नेछ। गुल्मी उद्योग वाणिज्य संघले गुल्मी जिल्लाको सम्पन्नता र समृद्धिको निकास, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनमा आधारित व्यापारको विकास भन्ने नाराका साथ यही चैत 25 गतेदेखि वैशाख 4 गतेसम्म चौथो गुल्मी महोत्सव प्रादेशिक व्यापार एवं औद्योगिक मेलाको आयोजना गरेको हो। चौथो गुल्मी महोत्सवमा 80,000 दर्शकले मेला अवलोकन गर्ने अपेक्षा राखेको गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले बताउनुभयो। महोत्सवमा 200 स्टल रहने गुल्मी उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवलाई व्यवस्थित गर्न 34 उपसमिति गठन गरिएको छ। सदरमुकाम तमघासको चिदीचौर खेल मैदानमा आयोजना गरिने महोत्सवमा कृषि तथा घरेलु उत्पादनलाई प्राथमिकता दिने गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका उपाध्यक्ष एवं महोत्सव प्रचार प्रचार समितिका संयोजक तारा प्रसाद भूषालले बताउनुभयो। जिल्लामा उत्पादित कफी, सुन्तला, तरकारी, माहुरी, च्याउ, जिल्लाको प्रसिद्ध गुणका परिकार लगायतका अरू कृषिजन्य सामग्री महोत्सव अवधिभर राखिनेछ। अमरपुरको कुमाल समुदायले सेरामिक्सबाट निर्माण गरेका माटोका कलात्मक वस्तुहरू महोत्सव अवधिभर राखिने भूषालले बताउनुभयो। त्यस्तै बाँस तथा निगालोबाट बन्ने अन्य कलात्मक सामग्रीहरूलाई उच्च प्राथमिकताका साथ राखिने भएको छ। महोत्सवबाट जिल्लाको कृषि, घरेलु तथा औद्योगिक क्षेत्रको प्रवर्धन सँगै पवित्र तपोभूमि रुरू, रेसुङ्गा, कंकी देउराली, मालिका र कुर्घाको स्वारा, शान्तिपुरको टिमुरे ताल सहितका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रचार सँगै राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। विद्यालयहरूले आउँदो वैशाखमा विद्यार्थीका सबै प्रकारका परीक्षा लिएर वैशाखमै नतिजा प्रकाशन गर्नुपर्ने भएको छ। चैतभर भने पठन पाठनलाई जारी राख्नुपर्ने शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बताएको छ। यसी परीक्षा वैशाख 9 गतेदेखि सञ्चालन गर्ने तालिका छ। यसलाई समेत मध्यनजर गर्दै स्थानीय तहहरूले कक्षा 8 को परीक्षा पनि वैशाखमै अनुकूल समयमा गर्नुपर्ने केन्द्रको भनाइ छ। शैक्षिक सत्र 2078 को चैत मसान्तसम्मको पूरै अवधि विद्यालयले नियमित रूपमा पठन पाठन सञ्चालन गर्नुपर्दछ। केन्द्रले मंगलबार सूचना निकालेर भनेको छ, विद्यालयले लिने कक्षा 10 सम्मका सबै प्रकारका परीक्षाहरू वैशाखमा मात्र सञ्चालन गर्ने र नतिजा प्रकाशनको काम समेत वैशाखमै सक्ने, साथै नयाँ तथा शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना अभियान वैशाखमै सुरु गर्नुपर्नेछ। जेठ 1 गतेदेखि नियमित पठन पाठन सुरु गर्न पनि केन्द्रले निर्देशन दिएको हो। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौं। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन HD, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9473119115 र 9475723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपाल कम्युनिष्ट पार्टी एमालेको विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको पाणिनी गाउँपालिकाको प्रथम अधिवेशन पाणिनी गाउँपालिकाको सभाहालमा सम्पन्न भएको छ। नेकपा एमाले प्रदेश सचिवालय सदस्य तथा लुम्बिनी प्रदेश सांसद रामजी प्रसाद घिमिरेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै रामजी प्रसाद घिमिरेले नेकपा एमाले देशकै ठूलो, सबैले रुचाएको र पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनुमा अनि राष्ट्रव्यूहको भूमिका ठूलो रहेको बताउनुभयो। आफ्नो विद्यार्थी राजनीति पछि, विद्यार्थी जीवन पछि पार्टीमा संगठित भएर पार्टीका नेता र कार्यकर्ता चाहिँ बन्न सफल चाहिँ भयो र आज नेकपा एमाले
नेपाल राष्ट्रको सबभन्दा ठूलो पार्टी, सबभन्दा जनाधार भएको पार्टी, सबभन्दा धेरै जनताले माया गर्ने पार्टी, समर्थन गर्ने पार्टीको रूपमा स्थापित भएको छ। यो पार्टीलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति तपाईँ जस्तै अन्ना सबका धेरै नेता कार्यकर्ताहरूले चाहिँ पसिजामा गर्नु परेको छ। यस अधिवेशनबाट समीर शाहीको अध्यक्षतामा पाणिनि गाउँपालिका अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनको गठन गरिएको थियो। कार्यक्रममा मन्तव्य राख्दै प्रदेश कमिटी सदस्य जीवनारायण कोइरालाले स्वतन्त्र विद्यार्थी युनियन एउटा विद्यार्थीहरूको आवाज बुलन्द गर्ने, विद्यार्थीहरूको हक हितलाई पूरा गर्ने एउटा संघ भएको बताउनुभयो। सबै विद्यार्थीहरूको साझा र स्वतन्त्र सङ्गठन हो यो सङ्गठन। विगतका दिनहरूमा नेपालमा हुने सबै खालका परिवर्तनका आन्दोलनहरूमा आफूलाई अग्रभागमा उभ्याएर परिवर्तनका दिशामा यो मुलुकलाई डोर्याउने, यो मुलुकलाई घसघस्याउने, आन्दोलनको नाटो बाल्ने आदि भेरी सिर्जना गर्ने एउटा सङ्गठन हो। त्यस्तै नेकपा पारिनी गाउँपालिका कमिटी इन्चार्ज टेकराज न्युपानेले विद्यार्थीहरूले विद्यालयमा के कस्ता समस्याहरू छन् ती विषयलाई पहिचान गर्नुपर्नेमा जोड दिनुभयो। पाडिनी गाउँपालिकाको सभाहालमा उद्घाटन भएको अधिवेशनमा पाडिनी गाउँपालिका स्थित 17 माध्यमिक विद्यालयबाट प्रतिनिधित्व रहेको थियो। कार्यक्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अर्घाखाँचीका अध्यक्ष नारायण भूषाल लगायतका केन्द्रीय तथा विभिन्न स्तरका विद्यार्थी नेताको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन विद्यार्थी नेता विक्रम नेपालीले गर्नुभएको थियो। नेपाल टी20 विश्वकप क्रिकेटको छनौट खेलमा युएईसँग पराजित भएको छ। युएईसँग पराजित भएपछि नेपाल टी20 विश्वकप क्रिकेटमा छनौट हुन सकेन। अब फेरि नेपालले युएईसँग खेल्नेछ। यसले पनि विश्वकप लिग 2 क्रिकेटमा नेपालको आगामी यात्राबारे एक हदसम्म निर्धारण गर्नेछ। लिग 2 त्रिकोणात्मक श्रृङ्खला चैत 1 गतेदेखि 8 गतेसम्म युएईमा हुनेछ, जहाँ नेपालसहित घरेलु टोली युएई र पपुआ न्युगिनीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली टोली श्रीलङ्कामा अभ्यास गरेर युएई पुगिसकेको छ। लगातार टी20 क्रिकेट खेलिरहेको नेपालले श्रीलङ्कामा खेलेका 4 अभ्यास खेलमध्ये 3 जित्यो। प्रशिक्षक पुबुदु दासानायकले 4 अभ्यास खेलमा टिममा भएका सबै 16 खेलाडीलाई प्रशिक्षण गर्नुभएको थियो, तर नेपालले अझै पनि पूरा 50 खेल्न सङ्घर्ष गरिरहेको छ। 3 खेलमा नेपालले 50 पुरै पनि ब्याटिङ गर्न सकेन। पछिल्लो समय टी20 क्रिकेट धेरै नखेलेकाले पनि एक दिवसीयमा अभ्यस्त हुन गाह्रो भइरहेको छ। 50 घरेलु प्रतियोगिता प्रधानमन्त्री कपमा पनि यसपल्ट टी20 विश्व कप छनौटलाई मध्यनजर गर्दै टी20 फर्म्याटमा खेलाइएको थियो। नेपालले पछिल्लो पटक गत सेप्टेम्बरमा अमेरिका र ओमान सम्मिलित श्रृङ्खला खेलेको थियो, जहाँ नेपालले दुवै टिम विरुद्ध 1-1 खेल जित्दा 1-1 खेलमा हार बेहोरेको थियो। त्यसयता नेपालले एक दिवसीय म्याच खेलेको थिएन। यसमाथि नेपालसँग टी20 र एक दिवसीय खेल्ने फरक टिम छैन। यद्यपि यो पटक टी20 विश्वकप छनौट खेलेको नेपाली टोलीमा धेरै नै हेरफेर भएको छ। नेपाली धावक नारायण श्रेष्ठले अमेरिकन युनिभर्सिटी अफ मिडल इस्ट दौडको AUM उपाधि जितेका छन्। उहाँले यो लगातार 3rd पटक उपाधि जित्नु भएको हो। मध्यपूर्व AUM रनमा उपाधि हात पारेपछि उत्साहित हुँदै धावक श्रेष्ठले नेपालको नाम राख्न सफल भएकोमा खुसी व्यक्त गर्नुभयो। COVID-19 महामारीका कारण केही समयदेखि प्रतियोगिता रोकिएको थियो। उहाँले 2.7 किलोमिटर दौड 9:38 पूरा गर्नुभएको थियो। उहाँले आफूले खेल रोकिए पनि नियमित अभ्यासलाई नछोडेकै कारण उपाधि जित्न सफल भएको दावी गर्नुहुन्छ। म्याराथनमा विभिन्न देशका खेलाडीले प्रतिस्पर्धा गरेका थिए। उहाँले उपाधिसँग 2,00,000 नेपाली रुपियाँ बराबरको नगद पुरस्कार समेत हात पार्नुभयो। कुवेतको अमेरिकन युनिभर्सिटी अफ मिडल इस्टले प्रतियोगिता आयोजना गरेको हो। त्यसै गरी नेपालका अर्को धावक टिका कुमालले 3rd स्थान हासिल गर्नुभएको छ। 2rd स्थानमा भने लेबनाका अर्दित लुसी आए। म्याराथनमा लेबना, इजिप्ट, नाइजेरिया, भारत, क्युवा, जोर्डन, कुवेत, कतार, साइप्रस, चेकोस्लाभिया र युरोपका धावकहरूको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। विपत्ति व्यवस्थापन कार्यक्रम मङ्गलबार सम्पन्न। डडेलो नियन्त्रण कार्यक्रमलाई जिल्लामै अभियानको रूपमा लैजान आग्रह। चौथो गुल्मी महोत्सवको लागि स्टल बुकिङ खुल्ला। चैत 10 गतेसम्म सम्पर्क गर्न आयोजकको आह्वान।
विद्यालयका परीक्षा र नतिजा वैशाखमा गर्नुपर्ने। जेठ 1 गतेदेखि नियमित पठन पाठन सुरु गर्न निर्देशन। र विश्वकप लिग 2 को लागि युएईमा नेपालको परीक्षा। अझै पनि पूरा 50 ओभर खेल्न संघर्ष गर्दै। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। तबसम्मको लागि हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।